दिनुपर्छ, उहाँहरूलाई हामीसँग रहनुपर्छ अनि हामी उहाँहरूसँग रहनुपर्छ। त्यसै गरी लगानीकर्ता जीवहरू हुनुहुन्छ, सञ्चालक समितिका सरहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो लगानी गर्नुभएको छ देशको अर्थतन्त्रमा केही सहयोग पुग्योस् भनेर, त्यो लगानीलाई सुरक्षित गर्नको लागि पनि हामी तिनै पक्ष, अहिले हाम्रो साथीले भने जस्तै हामी संस्थाको तेस्रो आँखा हो भन्दै गर्दाखेरि यी तिनै आँखा मिलेर गर्न सकियो भने बल्ल यो कुरालाई हामी चिर्न सक्छौँ। मैले यो कुरा किन जोड्न खोजेको भने, अब यो जुन पछिल्लो समय ब्याङ्क वित्तीय संस्थालाई जुन तरिकाले जुन तपाईँहरूले प्रहार भइरहेको छ त्यसलाई त हामीले चिर्नु पर्छ नै। यसै गरी गयो भने देशको अर्थतन्त्र कहाँ पुग्ला, देश हामी हाम्रो भविष्य कहाँ पुग्ला, त्यो कुरालाई पनि ध्यान दिनुपर्छ। तपाईँहरू महाधिवेशनको सङ्घारमा हुनुहुन्छ, नयाँ नेतृत्व आउन खोज्दैछ, त्यो नयाँ नेतृत्व आउँदाखेरि चाहिँ यी सबै कुराहरूलाई चाहिँ लिड गरेर लान सक्ने नेतृत्व आओस् भन्ने हाम्रो चाहना हो। हामीले एभरेस्ट बैङ्क कर्मचारी सङ्गठनलाई सम्झिँदै गर्दाखेरि आजको दिनसम्म हाम्रो सहयात्रामा लामो सहयात्रा गर्दै जाँदाखेरि हाम्रो अहिलेको जुन तत्कालीन अहिलेको अध्यक्षजी हुनुहुन्छ आदरणीय प्रशान्तलाई, उहाँको जुन खालको त्यो म्याच्युरिटी छ, परिपक्वता हुन्छ नि, त्यो परिपक्वताले गर्दाखेरि हामीलाई पनि, हामी राष्ट्रिय सङ्घ रहँदै गर्दा थिएनलाई पनि, हामी म कुनै एउटा अर्गनाइजेसनको अध्यक्ष रहँदै गर्दाखेरि मलाई व्यक्तिगत तवरमा पनि, हाम्रो चिया गफमा पनि, हरेक अवस्थामा चाहिँ आजको दिनको हामी उहाँले जुन चिन्ता प्रकट गरेर हामीलाई साथमा लिएर, हाम्रा सल्लाह सुझावलाई लिएर, उहाँका सल्लाह सुझावलाई लिएर हामी जसरी अगाडि बढिरहेछौँ, त्यो खालको परिपक्व नेतृत्व तपाईँहरूको आओस्, तपाईँहरूलाई शुभकामना म भन्न चाहन्छु। त्यही भएर अब अहिले पछिल्लो समय ब्याङ्क वित्तीय संस्था अहिले भनिहालेँ मैले, हिजोको घटना त भने त्योभन्दा अलिकति अगाडि राज्य आफै लागेर राज्यले संरक्षण गरेर हाम्रा ब्याङ्क वित्तीय संस्थामा काम गर्ने कर्मचारीहरूलाई ब्याङ्क वित्तीय संस्थाको नियम एउटा रेगुलेटर एउटा नियामक निकायले दिएको निर्देशन बमोजिम काम गरेका हाम्रा केही कर्मचारीहरूलाई रातारात छापामार शैलीमा उठाएर सिआइबीमा लहर थुनियो होइन। त्यसका विरुद्ध अब हाम्रो के भन्छ एनबिए छ, हाम्रो सिओ साहब हुनुहुन्छ, मैले उहाँलाई स्मरण गराउन चाहेँ, नेपाल ब्याङ्कर एसोसिएसन छ, उहाँहरू पनि रातारात मिटिङ गर्नुभयो, त्यहाँ केही सिओ पर्नु भएको थियो, केही उच्च व्यवस्थापनका पर्नु भएको थियो, उहाँहरू रातारात मिटिङ बस्नुभयो, त्यसको विरोध जनाउनु भयो। अब कतिपय त्यो चाहेर नचाहेर के भन्छ मिडियामा फ्याँक्नुभयो, अब हामी आवश्यक पऱ्यो भने ब्याङ्क बन्दै गरेर पनि जानुपर्छ कि भन्ने खालको पनि गर्नुभयो, तर त्यसबाट पनि खासै आउटपुट आएन। अन्तिममा राष्ट्रपतिले पनि हाम्रो ब्याङ्क वित्तीय संस्थाको धेरै सपोर्ट गरेको जस्तो आएन, उहाँहरूको आफ्नै बाध्यता छन्, उहाँहरूको आफ्नै चाहिँ लिमिटेसन होला ब्याङ्क एनबिएको पनि। त्यही भएर मैले उहाँहरूलाई पटक पटक, मैले जो एनबिएको सरहरूसँग कुरा हुन्छ उहाँहरूसँग मैले पटक पटक भन्दै गरेको छु, तपाईँहरूले हामीलाई साथ दिनुहोस्, हामी कर्मचारी युनियन हो, ब्याङ्क सरकारले यसै गरी आफ्नै चाहिँ के भन्छ रुलिङ पार्टीकै अहिले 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 मैले भने जुन यो के भन्छ सङ्घर्ष समिति ब्याङ्क वित्तीय संस्था विरुद्धको सङ्घर्ष समिति छ भनेको छ, त्यो चाहिँ अहिले सत्तारूढ दलको अहिले रुलिङ पार्टीको जसको प्रधानमन्त्री हुनुहुन्छ उहाँको केन्द्रीय सदस्यको अध्यक्षतामा चाहिँ सङ्घर्ष समिति गठन भएको छ भनेपछि उहाँहरूले अर्थतन्त्रलाई कहाँ लान खोज्नु भएको छ। यो कुरालाई एनबिएबाट चाहिँ सरहरूको सिओ साहबहरूको सङ्गठनले यो कुरालाई उहाँहरूलाई पढाउनुहोस् सम्झाउनुहोस्, तपाईँहरूले सक्नु भएन भने हामीलाई भन्नुहोस्, हामी ब्याङ्क वित्तीय संस्था बन्द गर्न तयार छौँ, सरकारको सम्पूर्ण यो सरकारी चाहिँ कारोबारहरू हामी चार दिन रोकिदिएर हेरौँ अनि त्यसपछि सरकारलाई थाहा हुन्छ हामी ब्याङ्क वित्तीय संस्थाको तागत के हो भन्ने, ब्याङ्क वित्तीय संस्थाको कर्मचारी युनियनको तागत के हो भन्ने, त्यो अवस्थामा चाहिँ हामी तपाईँहरूलाई साथमा साथ दिन तयार छौँ। यसको मतलब कर्मचारी युनियन भनेको हिजोको दिनमा कस्तो थियो भने 62-63 पश्चातको चाहिँ तपाईँको आन्दोलन पश्चात जुन केही कर्मचारी सङ्गठनहरू कसरी खोले भने त्यसले जुनसुकै जेसुकै होस् व्यवस्थापनलाई थर्काउने धम्काउने आफ्ना मान्छे भर्ती गर्ने हामी थिएन। एज अ म नेपाल वित्तीय संस्था कर्मचारी सङ्गठन तपाईँहरूको छाता सङ्गठनको पनि उपाध्यक्ष भएको, त्यो पनि प्राइभेट ब्याङ्किङको उपाध्यक्ष भएको नाताले मैले के भन्ने गरेका छौँ भने हामी हुन त श्रम ऐन अन्तर्गत बनेको ट्रेड युनियन नै हौ, तर यो हाम्रो ट्रेड युनियन भनेको हिजो विराटनगर जुन बिलको जस्तो ट्रेड युनियन होइन, हामी भौतिक रूपमा उत्रिने ट्रेड युनियन होइन, हामी कर्मचारी सङ्गठन इम्प्लोइ युनियन हौ, हामी के भन्छ जुन अन्य छन् हाम्रा जस्तै डेमोक्रेटिक लयर एसोसिएसनदेखि पत्रकारहरूको संस्थादेखि इन्जिनियरहरूको संस्थादेखि त्यस्तै हामी प्रबुद्ध वर्गको केही पढे लेखेका केही जाने बुझेका हामी युनियनहरू हुन्, हामीलाई जुन आरोप छ सुट्टाई लागेका गुन्डा हुन् भन्ने पनि आरोप छ, हामी सुट्टाई लागेकै हौँ, हामी प्रबुद्ध हौँ, हामी जानेकै हौँ, तर हामी गुन्डा होइनौँ, यो कुरा पनि हामीले ती भन्नेहरूलाई खबरदारी गराउँछौँ। हामीले राष्ट्रिय अर्थतन्त्रमा चाहिँ हामीले सहयोग गरेका छौँ, हामीले
बैंक वित्तीय संस्था भएन भने देशको अर्थतन्त्र चल्दैन भन्ने कुरामा हालका अर्थमन्त्रीदेखि प्रधानमन्त्रीदेखि राजनीतिक दलका नेतादेखि सबैले बुझ्नु जरुरी छ। कथित दुई चारजना मान्छेलाई खुसी पार्नको लागि केही अराजक समूहहरूलाई खुसी पार्नको लागि बैंक वित्तीय संस्थालाई आरोप लाउन पाइँदैन। यदि त्यो लाग्यो भने खबरदार मैले फेरि पनि भन्छु हामी बैंक वित्तीय संस्था तपाईँहरूको कारोबार सरकारी कारोबारदेखि तपाईँहरूको व्यक्तिगत खाता बन्द गर्न पनि हामी अगाडि बढ्नुपर्ने अवस्था हुन्छ। र आजको यो छैटौँ राष्ट्रिय महाधिवेशनबाट यस्तै खालको जोश जाँगर भएको कतिपय परिपक्वता राख्न सक्ने कतिपय जोश जाँगर निकाल्न सक्ने र यी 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 यस्ता कुरीति विरुद्ध यी गलत प्रचार विरुद्ध लड्न सक्ने खालको नेतृत्व आजको आजको तपाईँहरूको छैटौँ अधिवेशनबाट फेरि चुनिएर आओस्, हामी साथमा साथ अगाडि बढ्न सकौँ। यो विषयमा तपाईँहरूलाई शुभकामना दिँदै आजको यस महाधिवेशन सौहार्द रूपमा भव्य तथा सभ्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्त, नमस्कार, धन्यवाद। त्यो परिपक्वताले गर्दाखेरि हामीलाई पनि हामी राष्ट्रिय सङ्घ रहँदै गर्दा थिएनलाई पनि हामी नेतृत्व पनि आउनेछ र परिचालन गर्नेछ र फर्स्ट हाम्रो काम हो एकदमै शान्त जनलाई निम्ताउन चाहन्छु। उपस्थित सभाको सभापति परशुराम सुवेदीज्यू, विशिष्ट अतिथिज्यू र विभिन्न ब्याङ्क र अन्य संस्थाबाट रिप्रेजेन्ट गरेर पाल्नुभएका हाम्रा मित्रहरू, मेरा सहपाठी, मेरा ब्याङ्कका मेरा कलिग्सहरू र यहाँ एफएस ब्याङ्कका सम्पूर्ण भाइ बहिनीहरूलाई मेरो हार्दिक अभिनन्दन।